जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्रीकृष्ण महर्जन नेवाको तर्फबाट जोजलपा नमस्कार अनि अभिवादन। आज हामीले जनसवाल कार्यक्रममा विशेष गरी जनस्तरबाट गरिरहेको 4 दशक लामो आन्दोलन र राष्ट्रियता भावनासँग जोडिएको नेपाल सम्बन्धको भिन्तुना आन्दोलनमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। भिन्तुना आन्दोलन नेपाल सम्बन्धको सँग जोडिएको र नेपाल सम्बन्धलाई राष्ट्रिय सम्बन्ध मान्यता दिलाउनुको लागि गरिएको यो आन्दोलन अहिले आएर नेपाल सम्बन्धलाई राष्ट्रिय सम्बन्ध राज्यले घोषणा गरिसकेको र नेपाल सम्बन्धका प्रवर्धक शङ्करदर साक्वालाई राष्ट्रिय विभूति घोषणा गरिसकेको अवस्था छ। यो भिन्तुना आन्दोलन, यो नेपाल सम्बन्धको आन्दोलन सुरुवातदेखि प्रारम्भिक कालदेखि नै निरन्तर रूपमा अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका र नेपाल भाषा मङ्का खलको तर्फबाट यो नेतृत्व गरिरहेका व्यक्तित्व पद्मरत्न तुलाधर पछिको व्यक्तित्व भनेको नरेशवीर साके। आज हामीले नरेशवीर साकेलाई आमन्त्रण गरेका छौँ, उहाँसँग कुराकानीतर्फ लागौँ। नरेशवीर साकेजी, जोजलपा नमस्कार। जोजलपा नमस्कार। भिन्तुना आन्दोलन, नेपाल सम्बन्धको आन्दोलन फर्किएर हेर्दाखेरि विगतमा लामो समयमा तपाईँले नेतृत्व गर्नुभयो, तपाईँले यसमा व्यवस्थापन गर्नुभयो, धेरै काम गर्नुभयो। स्वर्गीय पद्मरत्न तुलाधरको नेतृत्वमा तपाईँले लामो समय काम गर्नुभयो र अहिलेको भिन्तुना आन्दोलन अर्थात् नेपाल सम्बन्धको आन्दोलन अहिलेसम्मको पुग्दाखेरि तपाईँलाई कस्तो लाग्छ? कहाँबाट सुरु भयो, अब कहाँ गयो, अब के छ, यसलाई कसरी मूल्याङ्कन गर्नुपर्छ, यो विषयमा पुनर्विचार गर्नुपर्ने अवस्था आएको छ कि कस्तो छ? सर्वप्रथम त नेपाल सम्बन्ध 1142 नववर्षको उपलक्ष्यमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू समक्ष भिन्तुना ज्ञापन गर्न चाहन्छु र भर्खरै पनि तपाईँले नेपाल सम्बन्धको विषयमा धेरै महत्त्वपूर्ण कुराहरू चाहिँ भनिसक्नु भएको छ र नेपाल सम्बन्धको आन्दोलनको कुरा गर्दाखेरि हाम्रो मानस पटलमा एउटा उभिने एउटा देखिने छवि भनेको पद्मरत्न तुलाधर नै हुन्। नेपाल भाषा मङ्का खलको गठन पश्चात सम्पूर्ण देशवासीहरूमा अथवा नेपालीहरूमा आफ्नो राष्ट्रिय सम्पदाको कदर गर्नुको निमित्त भावनात्मक रूपमा एकीकृत गर्नुको निमित्त नेपाल भाषा मङ्का खलले एउटा सुरु गरेको आन्दोलन भनेको नेपाल सम्बन्धको आन्दोलन र नेपाल सम्बन्धको आन्दोलन भनेपछि मूलतः हामीले भिन्तुना आन्दोलनलाई सम्झिन्छौँ र भिन्तुना आन्दोलन भनेको के हो त भन्दाखेरि नेपालको आफ्नै मौलिक सम्पदाहरू धेरै छन्, नेपालका भाषाहरू, संस्कृतिहरू, सम्पदाहरू, तर राज्यबाट यसलाई चाहिँ अलिकति छायामा पार्ने, यसलाई चाहिँ महत्त्व नदिने गरिराखेकोमा हामी सम्पूर्ण देशवासीहरू, हामी नेपालीहरू अथवा हामी नेवारहरू आफ्नो सम्पदाप्रति नै गर्व गर्न नसक्ने स्थितिमा होइन, हामी दबिएको जस्तो, हामीलाई चाहिँ विभेद गरिएको जस्तो आदि इत्यादि कुराहरू आइरहँदाखेरि अब होइन हामी आफ्नै स्वाभिमानमा पनि जगाउनुपर्छ भन्ने मान्यतामा नेपाल भाषा मङ्का खलले पद्मरत्न तुलाधरको नेतृत्वमा यो भिन्तुना आन्दोलन सञ्चालन गरेको हो। भिन्तुना आन्दोलन भनेको हाम्रो नेपाल सम्बन्धको प्रथम दिन प्रतिबद्ध कसलाटो पारेको दिनमा हामी देशभर विभिन्न कार्यक्रम अन्तर्गत चाहिँ नेपाल सम्बन्धका नववर्ष मनाउँछौँ, शुभकामना आदान प्रदान गर्छौँ, चियापान गर्छौँ, जलपान आदि गर्छौँ, सबै गर्छौँ र नेपाल सम्बन्धको महत्त्व विषयमा हामीले विचार गोष्ठीहरू पनि गर्छौँ। अब यो कुरा भयो करिबन चाहिँ अब 4 दशक होइन नेपाल सम्बन्ध गठन भएको, यो नेपाल भाषा मङ्का खला गठन भएको चाहिँ नेपाल सम्बन्ध 1199 मा 1100 यो आन्दोलन सुरु भएको र अब निरबाउट चाहिँ अब हामी 1142 मा प्रवेश गर्दैछौँ र एउटा चाहिँ आन्दोलनको जुन स्वरूप होइन, यो आन्दोलनको चाहिँ एउटा महत्त्वपूर्ण पक्ष के भन्दाखेरि हामी आन्दोलनको कुरा गर्दाखेरि या त हामी आम हडतालको कुरा गर्छौँ, या त सडक आन्दोलनको कुरा गर्छौँ, या त ढुङ्गा मुढा गर्छौँ होइन। यो जनस्तरबाटै सञ्चालित यो त एउटै मात्र यस्तो यो आन्दोलन हो जुन सडकबाट सुरु भएर सदनसम्म पनि पुग्यो, कुनै चाहिँ हिंसात्मक कार्यक्रमहरू बाहेकका। अब राज्यले त्यो बेलामा दमन गर्यो, त्यो अर्कै कुरा हो, राज्य पक्षले गर्यो, तर हामी आम जनताहरू होइन, हामी सबै चाहिँ देशवासीहरूले एउटा चाहिँ नेपालको राष्ट्रिय सम्पदा जगेर्ना गर्नको निमित्त हामीले सडकमा आन्दोलन सुरु गऱ्यौँ र यसको निरन्तरता प्रचार प्रसार गर्दै गयौँ र अहिलेसम्म आउँदाखेरि तपाईँले सुरुमै भने जस्तै यसमा धेरै उपलब्धिहरू भएका छन्। जस्तो शङ्करदर साक्वा नेपाल सम्बन्धका प्रवर्तक, उहाँले राष्ट्रिय विभूति घोषणा गरिसकेको छ।
नेपाल सम्बन्धलाई पनि अब सरकारले राष्ट्रिय सम्बन्ध हो भनेर भनिसकेको छ भन्दाखेरि एक किसिमले यो आन्दोलनको चाहिँ जुन सुरुमा उद्देश्यमा हामीले मङ्गाखलले जुन कार्यक्रम गरेका थियौँ कि यसलाई चाहिँ नेपाल सम्बन्धलाई चाहिँ राष्ट्रिय मान्यता दिनुपर्छ, यो सरकार मान्यता दिनुपर्छ भन्ने जुन आन्दोलन हामीले नारासहित सुरु गरेका थियौँ त्यो लगभग चाहिँ पुरा भइसकेको छ। तर पनि अब कुराहरू कहाँ छ भन्दाखेरि यसको चाहिँ कार्यान्वयन पक्षतिर होइन, सरकारले यसलाई चाहिँ मान्यता त दियो तर कार्यान्वयन कसरी गर्ने, के हुने र कसरी चाहिँ यो यसका चाहिँ अब भनौँ न नियमहरू अथवा चाहिँ यसको चाहिँ विभिन्न कुराहरू चाहिँ अहिले पनि ओझेलमा छन्। र संविधानकै सवालमा कुरा गर्दाखेरि पनि हामीले धेरै पटक प्रयास गरिसकेका छौँ, अनुरोध गरिसकेका छौँ, माग गरिसकेका छौँ कि संविधानको विषयमा अध्ययन अनुसन्धान चाहिँ हुनु पर्यो। अब हाम्रो चाहिँ अब संविधानको विषयमा अथवा नेपाल सम्बन्धका विषयमा छरिएका धेरै ऐतिहासिक सम्पदाहरू यताउता परिराखेका छन्। अब यो किंवदन्ती हो कि वास्तविकता हो, यसको तथ्यका आधारहरू के हुन्, यसको चाहिँ अध्ययन अनुसन्धान हुनु पर्यो। त्यसकारण संविधान प्रतिष्ठानको विषयमा अथवा संविधानको विषयमा अथवा नेपाल सम्बन्धकै विषयमा एउटा चाहिँ अध्ययन प्रतिष्ठान चाहिँ सरकारले गठन गर्नुपर्छ भन्ने माग हाम्रो रहेको र एक समयमा यो गठन पनि भएको हो। संविधानको विषयमा नेपाल सम्बन्धको विषयमा एउटा अध्ययन प्रतिष्ठान गठन पनि भएको, तर यसले चाहिँ अब कार्यान्वयनमा अब सीमित समयको कारणले गर्दाखेरि यसको म्याद पनि सक्यो, त्यसको कुनै परिणामहरू पनि निस्केको हामी देख्दैनौँ। त्यसकारण अब अहिलेको माग पनि त्यही हो कि संविधानकृत नेपाल सम्बन्धको विषयमा अध्ययन अनुसन्धान, यसको वैज्ञानिक विषयमा अहिले धेरै कुराहरू आइसकेका छन् होइन। अनि संविधानकै विषयमा पनि अब संविधानले चाहिँ स्थापना गरेका भनेकाहरू विभिन्न शिलापत्रहरू छन्, उहाँको समकालीनका कुराहरूमा यो लुकुम फल्छ भनेर जुन चाहिँ यो सुनको बालुवा चाहिँ अडाएको चाहिँ फल्छ अहिले पनि अद्यापि चाहिँ रहेकै छ। संविधान स्वयंले पनि आफ्नो चाहिँ एउटा चैत्य बनाएको भन्ने कुराहरू पनि छ। यो सबै कुराहरूको चाहिँ अब समष्टिगत रूपमा वैज्ञानिक तौरमा चाहिँ यसको अध्ययन हुनुपर्छ भन्ने कुरा, संविधानलाई चाहिँ स्थापित गर्ने कुरामा अब राष्ट्र विभूति त घोषणा भइसकेको छ, तर यसका चाहिँ कृतिहरू पनि आउनुपर्छ भन्ने कुराहरू त रह्यो। अब जहाँसम्म नेपाल सम्बन्धको अब आन्दोलनको कुरा भनौँ अथवा मान्यताको कुरा भनौँ, अब यो नेपाल सम्बन्धलाई मैले भर्खरै भने जस्तै एउटा चाहिँ गन्तव्यमा त पुगिसकेको छ, राष्ट्रिय सम्बन्ध भन्ने त घोषणा भइसकेको छ। तर यसको चाहिँ अहिले जसरी चाहिँ नेपाल सम्बन्ध चाहिँ राष्ट्रिय सम्बन्ध घोषणा भइसकेपछि पनि मनाइरहेछ, यो चाहिँ एउटा परम्परागत ढङ्गमा मात्रै गइराखेको छ। यसमा चाहिँ मेरो विचारमा नयाँ सोच आउनुपर्छ जस्तो मलाई लाग्छ। एउटा कुरा चाहिँ तपाईँलाई म सम्झना दिलाउँ कि नेपाल सम्बन्धको आन्दोलनमा अब एउटा अब यो पछिकै कुरा हो, विगतकै कुराहरू हो कि नेपाल सम्बन्धलाई सरकारले मान्यता दिनुपर्छ, यो संविधानमा उल्लेख गर्नुपर्छ भनेर। अब तपाईँलाई याद भयो नेपाल राष्ट्र पार्टीमा हामी पनि संलग्न थियो, हामीले पनि संविधान चाहिँ अब संविधान सभाको चुनावमा नेपालको संविधान हामी जनस्तरले पनि लेख्न पाउनुपर्छ भनेर हामीले नेपाल राष्ट्र पार्टी गठन गरेर हामीले संविधान सभाको चुनावमा समेत भाग लिएका थियौँ। र संविधान लेख्ने कार्यमा हाम्रा एकजना प्रतिनिधि होइन बुद्ध सामी चाहिँ त्यसमा हाम्रो सभासद हुनुहुन्थ्यो र हामीले त्यो बेलामा माग गरेको थियौँ कि नेपाल सम्बन्धलाई चाहिँ संविधानमा उल्लेख गर्नुपर्नेछ। जस्तो संविधान लेख्दाखेरि तपाईँलाई याद होला नेपालको संविधान 2017, नेपालको संविधान 2019 होइन, नेपालको संविधान 2046 अथवा 47 भनेर जसरी विक्रम सम्बन्ध गरिन्थ्यो त्यसमा हामीले माग गरेका थियौँ कि नेपाल सम्बन्धको नाममा चाहिँ नेपाल सम्बन्ध उल्लेख हुनुपर्छ नेपाल संविधानमा। तर यसलाई चाहिँ विवादित बनाइयो होइन। अब त्यो बेलाका तत्कालीन अब सत्ता शासकहरूले यसलाई चाहिँ हस्य ठट्टाको कुरामा पनि ल्याए, तर हामी अडिग रह्यौँ कि यो चाहिँ हुनु नै पर्छ भन्ने कुरामा। अनि अन्तमा आएर चाहिँ विवादित विषय भनेर संविधानमा उल्लेख गर्नुपर्ने कुराहरूको जुन बुँदाहरू चाहिँ बनाएको याद होला, 235औँ बुँदामा चाहिँ नेपाल सम्बन्धको विषयमा विवादित भनेर उहाँहरूले एउटा चाहिँ बुँदा राख्नुभयो र त्यस विषयमा लिएर चाहिँ मतदान गराइयो संविधानमा चाहिँ उल्लेख गर्नुपर्छ कि भन्नेमा, र सबै सांसदहरूले चाहिँ मतदान गर्नुपर्ने स्थिति थियो। तर विडम्बको कुरा के छ भने हाम्रो नेपाल सम्बन्ध अभियान गर्दाखेरि हाम्रो यो नववर्ष विशेष कार्यक्रममा अब विभिन्न त्यो बेलादेखि हाम्रो सरकार प्रमुखलाई आमन्त्रण गर्ने चलन थियो। प्रधानमन्त्रीहरू आउनुहुन्थ्यो, त्यस बेलामा कङ्ग्रेसका आउँथे, के अरे राप्रपाका आउँथे, एमालेका आउँथे, होइन, अनि माओवादीका आउँथे, सबै चाहिँ प्रमुख अतिथिको हैसियतमा वसन्तवनमा उभिएर नेपाल सम्बन्धको विषयमा अनेक चाहिँ होइन कुराहरू गर्थे, यसको चाहिँ महानताको कुराहरू गर्थे। तर जब भोटिङ गर्ने बेलामा आयो नि कसैले पनि भोट गरेन,
कसैले पनि नेपाल सम्मतलाई संविधानमा उल्लेख गर्नुपर्छ भनेर चाहिँ भोटिङै गरेन। सबैले आफ्नो के गर्यो, तर एकजनाले चाहिँ भोट गर्नु भएको थियो होइन। हाम्रो अहिले चाहिँ स्टेट बेलाका सभासद अहिले हाम्रो न्यायाधीश हुनुहुन्छ सपना मल्ल प्रधान, उहाँले चाहिँ पक्षमा भोट गर्नुभएको थियो। र यसरी यो चाहिँ संविधानमा उल्लेख गर्ने एउटा जुन आयोजना, अब हामी त हाम्रो नेपाल राष्ट्रिय पार्टी त यसको चाहिँ प्रस्तावक नै रह्यो, यो टुहियो कि। अनि टुहिएपछि हामीले के को कुरा उठायौँ भने यिनीहरू जो चाहिँ राष्ट्रको चाहिँ पार्टीका नेतृत्वहरू जो नेपाल सम्मतका यसरी चाहिँ बखान गर्ने फुलभुलैयामा चाहिँ आम जनतालाई पार्ने यिनीहरूको नेतृत्वमा गएर नेपाल सम्मतको आन्दोलन अब कहीँ पनि पुग्नेवाला छैन। किनभने चाहिने बेलामा यिनीहरूले सहयोग गरेन न। अहिले पनि अब आजकै भनौँ 1142कै भनौँ 39कै भनौँ 42मा अहिले पनि सरकार प्रमुखलाई प्रमुख अतिथि बनाएर हाम्रो महोत्सव यो नववर्षको विशेष महोत्सवहरू मनाउने गर्दछ। यसको औचित्य के रह्यो भनेर अब होला, अब यो के अरे यो नेपाल सम्पद भनेर चाहिँ समितिहरूले चाहिँ 2-4 लाख दाम दिँदा होला। त्यो 2-4 लाख दामको पछि यिनीहरू चाहिँ फटा नेताहरूको बिचमा गएर फेरि नेपाल सम्मतलाई एउटा चाहिँ स्वरूप दिन खोज्नु अथवा नेपाल सम्मत चाहिँ राष्ट्रिय सम्मत हो भनेर तिनीहरूको फटाइमा हामी कति पर्ने, यसमा चाहिँ सोचाइ हुनुपर्छ कि पर्दैन, यसमा चाहिँ हामीले विचार गर्नुपर्छ कि पर्दैन भन्दाखेरि हामीले अब के सोच्नुपर्छ भने नेपाल चाहिँ अब राजनैतिक रूपमा पनि परिवर्तन भइसकेको छ होइन। अहिले हामी गणतन्त्रात्मक भन्छौँ, हाम्रो सङ्घीयता छ, हाम्रो प्रदेश सरकार छ, हाम्रो स्थानीय सरकारहरू छ। अब हामी आफै जागृत भएर जबसम्म हामी त्यो स्थानमा पुग्दैनौँ, चाहे जुनसुकै पार्टीको किन नहोस्, नेपाली काङ्ग्रेस किन नहोस्, राप्रपा किन नहोस्, एमाले किन नहोस्, माओवादी किन नहोस्, यो मुद्दा उठाउने व्यक्तिहरूलाई हामीले अब समर्थन गर्नुपर्छ ताकि चाहिँ निश्चित ठाउँमा गएर यसको विषयमा चाहिँ आवाज तिनीहरूले उठाओस्। नेताहरू झुटो भएको भन्ने कुरा त अब मैले भर्खर यहाँ चाहिँ विस्तृतमा भनिहालेँ। अब हामी आफै यस आन्दोलनमा लागेका व्यक्तिहरू अब हाम्रो बिचहरू पनि छन् नि, धेरै चाहिँ कार्यकर्ताहरू चाहिँ कार्यकर्ता स्तरमा चाहिँ कार्य गर्नेहरू चाहिँ व्यक्तित्वहरू विभिन्न पार्टीमा अहिले पनि कार्यरत छ। अब तिनीहरूलाई हामीले चाहिँ एक किसिमले चाहिँ प्रेरित गरेर यो नेपाल सम्मतको विषयमा चाहिँ मान्यता दिलाउने विषयमा हामीले केही काम गर्नुपर्छ र एउटा नयाँ अभियान नयाँ सोचमा चाहिँ जानुपर्छ जस्तो मलाई लागिरहेको छ। तपाईँले जुन चाहिँ संविधानको र सम्पदको कुरा गर्नुभयो, संविधान अहिले जारी भएको अहिले लागू भइरहेको जुन संविधान छ त्यो संविधानमा कुनै सम्पद उल्लेख गरिएको छैन। सम्भवतः यो तपाईँले भनेको पृष्ठभूमि यो विवादित बनाइयो, नेपाल सम्पद राख्नुपर्छ भनेर नै त्यो सम्पद उल्लेख गरिएनन् होला, अनुमान गर्न सक्छौँ। र त्यो परिस्थितिको विषयमा तपाईँले बताइरहँदाखेरि तपाईँले एउटा कुरा भर्खरै भन्नुभयो नि, अब चाहिँ विभिन्न समारोहहरू हुनेछन्, त्यो समारोह चाहे बसन्तपुर होस्, चाहे काठमाडौँको बसन्तपुर होस्, ललितपुर होस्, तिमीको होस्, जुनसुकै ठाउँमा होस्, अब ती समारोहहरूमा चाहिँ यी दलका नेताहरूलाई प्रमुख अतिथि अर्थात् चाहिँ प्रधानमन्त्री भयो भन्नेमा उहाँहरूलाई ल्याउनुको औचित्य छैन भन्ने तपाईँको निष्कर्ष हो? मेरो सोच हो, मेरो निष्कर्षै हो। हजुर हो। उहाँहरू आएको कारणले त यो राष्ट्रिय पर्वको जस्तो रूपमा भइरहेको, उहाँहरू आउनु भएन भने त फेरि यो ओझेलमा पर्ने होला नि त। होइन, हाम्रो सोचमा परिवर्तन ल्याउन आवश्यक छ होइन। अब कुनै समयमा यो आवश्यक थियो। 2046 सालको आन्दोलनपछि हामीले विभिन्न हाम्रो मञ्चहरूमा यी नेताहरूले हामीले ल्याएका थियौँ, किनभने उहाँहरूलाई हामीले नेपाल सम्मतको महत्त्व बुझाउनु थियो। तिनीहरूले बुझेको पनि हो, तिनीहरूले स्वीकार पनि गरेको हो। जस्तो तपाईँलाई याद होला कि नेपाल सम्मत हामी नेपाल भाषा मङ्का खोलाले आयोजना गर्ने भिन्टुना सांस्कृतिक र्यालीमा अहिले नेकपा एमालेका सम्पूर्ण कार्य समितिका सदस्यहरू, चाहे त्यो चाहिँ माधव कुमार नेपाल किन नहोस्, त्यो चाहिँ ईश्वर पोखरेल किन नहोस्, त्यो उहाँहरूको सहभागिता हुन गर्थ्यो हो भन्दाखेरि त्यो बेलामा आवश्यकता थियो कि यो नेपाल सम्मतलाई एउटा चाहिँ गन्तव्यमा पुर्याउनेको निमित्त चाहिँ उहाँहरूको चाहिँ सहयोगको पनि आवश्यकता थियो, उहाँहरूको राजनैतिक पार्टीको समर्थन पनि आवश्यक रह्यो। तर अहिले के देख्यो भने यिनीहरू सबै छद्मवेशीहरू देख्यो हो। यदि वास्तवमै रूपमा चाहिँ नेपाल सम्मतलाई चाहिँ राष्ट्रको सम्पदा नै हो, यसलाई चाहिँ राष्ट्रिय मान्यता नै दिलाउनु, यसको चलन चल्तीमै ल्याउने भने मेरो एउटै मात्रै प्रश्न के हो भने तिनीहरूले चाहेको बेलामा हामीले चाहेको बेलामा नेपाल सम्मतमा यसलाई किन उल्लेख गरिएन, किन यसलाई चाहिँ मान्यता दिलाउने चाहिँ उहाँहरूको चाहिँ प्रयास भएन संविधानमा उल्लेख भएपछि यसमा विभिन्न पक्षहरू त अब आउँदै कुरा हो। संविधानमा उल्लेख हुनु नै सम्पूर्ण कुरा त होइन, तर एउटा चाहिँ बाटो खोलेको थियो नि कि राष्ट्रिय सम्मत चाहिँ अब नेपाल सम्मत चाहिँ रहेको हो भन्ने कुरा त एउटा चाहिँ अब इस्टाब्लिस होइन। अब कुनै जमानामा त नेपाल सम्मत राजकीय सम्मतै थियो, राणा यो मल्लकालीन समयमा होइन, यो जनसम्मत नै थियो, राजकीय सम्मत थियो, सरकारको कामकाजको सम्मत नै थियो, यो सम्पूर्णहरू त थियो नि। तर त्यही स्ट्याटसमा हामीले पुर्याउनको लागि एउटा अब गणतन्त्रात्मक मुलुकमा एउटा चाहिँ सबभन्दा उच्च स्थान भनेको संसद नै हो र संविधान नै हो।
त्यसमा हामीले उल्लेख गराउन खोजेको हो, तर अहिले पनि भएको छैन। अहिले पनि होइन, अब यो विभिन्न कारणले गर्दाखेरि अब यसमा एउटा मैले देखेको के छ भने यो हामी नेवार आन्दोलन अभियन्ताहरू भनौँ अथवा नेवार आन्दोलनमा लागेका व्यक्तिहरूको सोचमा पनि अलिकति परिवर्तन ल्याउन आवश्यक छ जस्तो मलाई लागिरहेछ। किन त भन्दाखेरि कुनै समयमा नेवारहरू चाहिँ हरेक आन्दोलनहरूमा सहभागी हुन्थे, हाम्रो नेतृत्व हुन्थ्यो, हाम्रा नेताहरू थिए, तिनीहरूले चाहिँ अब विभिन्न ठाउँमा नेतृत्व गर्थ्यो। विभिन्न अब डेलिगेसनहरूमा चाहिँ म यस दलको अथवा नेवारहरूको चाहिँ प्रमुख व्यक्तित्व भन्ने हैसियतमा उहाँहरू जानुहुन्थ्यो र राजनीतिक पार्टीहरू पठाउँथे पनि। उहाँहरूलाई चाहिँ त्यसैको उपजमा कहिलेकाहीँ चाहिँ अब विभिन्न ठाउँ स्थानहरूमा चाहिँ राजनीतिक नियुक्तिहरू पनि गरिन्थ्यो होइन। अब कोही सांसद पनि भए होइन, कोही आयोगका सदस्य पनि भए। यी सबै कुराहरू राजनीतिक पार्टीहरूको चाहिँ एउटा चाहिँ नेवारहरूको नेतृत्व हो भनेर चाहिँ एउटा मान्यतामा चाहिँ उहाँहरूले दिएको हुनसक्छ। तर अब हामीले भनेको के भने अब मुलुक चाहिँ गणतन्त्रात्मक भइसक्यो, यसमा चाहिँ सबैको सहभागिता आवश्यकता भइसक्यो। भएपछि अब मैले भने चाहिँ 1% नेताहरू त अब एकदम किसिम चाहिँ छलछाममा मात्रै होइन, जनताहरूलाई भ्रमितमा पार्दै नेपालको राष्ट्रिय सम्पद नेपाल सम्पद हो, यसको यो मान्यता मूल्यता छ भन्नेहरू त भए। तर यसलाई अब व्यावहारिक रूपमा चाहिँ ल्याउनको लागि एउटा चाहिँ अर्को परिवर्तन चाहिँ आवश्यक छ। परिवर्तन के मानेमा भन्दाखेरि नेपाल सम्बन्धलाई चाहिँ एउटा गन्तव्यमा पुर्याउनको लागि, यसलाई राष्ट्रिय रूपमा चाहिँ मान्यता दिनको लागि यसले चाहिँ यथोचित मान्यता र एउटा स्थानमा पुर्याउन आवश्यक छ। र त्यो कसले गर्छ भन्दाखेरि यी नेताहरूले अब गर्दैन, किनभने चाहेको बेलामा यिनीहरूले गरेन। अहिले पनि अब बसन्तपुरमा आउँछ होला, भाषण पनि ठुल्ठुलै गर्छ होला होइन, अब भक्तपुरमा जान्छ होला, ठुल्ठुलै माल्यार्पण गरेर आफ्नो चाहिँ मन शान्ति चाहिँ गर्छ होला। तर हामी कार्यकर्ता रूपमा जनस्तरबाट आएको व्यक्तिहरूले नेपाल समाजमा जो आफ्नो जीवन पर्यन्त चाहिँ लागे, तिनीहरूले अब बुझ्नुपर्छ कि यिनीहरू अब माध्यम होइन, अब हामी आफै लाग्नुपर्छ भन्ने चाहिँ मेरो मूल कुरा चाहिँ हो। यो चाहिँ अब नेपाल सम्बन्धको सवालमा संविधान निर्माणसँग जोडिएर तपाईँहरूको चाहिँ जुन विश्लेषण छ यो एकातिर छ। अर्कोतिर अहिले नेपाल सम्बन्धको आन्दोलनको सवालमा तपाईँको समयदेखि नै एउटा समारोह समिति बनाउने र समारोह समितिबाट चाहिँ बसन्तपुरमा विशेष समारोह हुने अहिले पनि त्यही चलनमा छ, अहिले पनि भइरहेकै अवस्था छ। र पछिल्लो समयमा त्यो समारोह समितिलाई राष्ट्रिय समारोह समिति भनेर चाहिँ नामाङ्करण गरिएको अवस्था छ र जुन ढङ्गबाट अहिले सांस्कृतिक र्याली गर्ने लगायतका कामहरू गरिरहेका छन्। यो जुन चाहिँ अहिले कार्य गरिरहेको चिजले तपाईँको मत के हो, तपाईँको विचार के हो यो सवालमा? अहिले उपयुक्त छैन, यो आवश्यकता छैन या अर्कै ढङ्गबाट लानुपर्छ, के छ? होइन, तपाईँको आफ्नै पनि अब अनुभवहरू होला, तपाईँ पनि यही आन्दोलनको व्यक्तित्व हुनुहुन्छ। नेपाल सम्बन्ध 1132सम्म यो नयाँ वर्षको आन्दोलन चाहिँ नेपाल भाषा मङ्काखलाले नयाँ नुन समारोह समिति भनेर मङ्काखलाकै अन्तर्गत निर्माण गरिराखेको हो। तर यसमा अब विविध किसिमका विवादहरू ल्याइयो होइन, विविध किसिमका चर्चा होइन कुराहरू ल्याइयो र 1132देखि चाहिँ यसलाई राष्ट्रिय स्तरमा चाहिँ मनाउनुपर्छ होइन भन्ने कुराहरू आयो र नेपाल भाषा मङ्काखलाले अब यो गर्ने होइन, हामी राष्ट्रिय स्तरबाट अलग्गै गर्छौँ भन्ने एउटा समूहहरू पनि खडा भए र उहाँहरूले चाहिँ यो पनि गठन गर्नुभयो। र 1132सम्मको अनुभव त नेपाल सम्बन्धको आन्दोलनमा तपाईँमा पनि छ, ममा पनि छ, हामी सबैमा छ। र अहिले 1142सम्म आउँदाखेरि 1132सम्म गरेको आन्दोलनको चाहिँ जुन कार्यक्रमहरू र पृष्ठमा भन्दा अहिलेको तपाईँले कहाँ फरक देख्नु भएको छ? एउटा प्रतिप्रश्न तपाईँलाई नै हो, कहाँ तपाईँले फरक देख्नुभयो? केही पनि छैन। यति जस्तो छ चाहिँ यो नयाँ नुन समारोह समिति राष्ट्रियको नाउँमा गठन गर्ने, त्यसपछि आएर पहिला जुन मङ्काखलाले गरिराखेका विभिन्न यो सांस्कृतिक जुलुसका स्वरूपहरू विभिन्न किसिमहरूको त्यस्तै छ। तर विचलनहरू पनि आएको म देखिरहेको छु। तर अब बोल्दाखेरि विवाद पनि अब हुन सक्ला। यो हामी नेपाल भाषा मङ्काखलाले नुन समारोह समिति गठन गर्दाखेरि, भिन्न सांस्कृतिक र्याली गर्दाखेरि हाम्रो एउटा आफ्नै मौलिक प्रचलन नासा पूजा रहेको छ। नासा पूजामा हामीले सम्पूर्ण बाजा खलाकाहरू मात्रै है, याद गर्नुहोस्, बाजा खलाहरूका मात्रै, यसमा आन्दोलनकारीहरू अथवा अभियन्ताहरू कोही पनि होइन। मङ्काखलाका कार्य समितिका सदस्य र यो बाजा खलाका चाहिँ गुरु अनि हामु भन्छौँ, गुरु भन्छौँ र एउटा 3जना हामीले बोलाएर उहाँहरूले चाहिँ नासा पूजा गरेर प्रसार चाहिँ गर्ने गर्थ्यौँ। तर अब यसमा अलि अब आधुनिकता भन्नु के भने अहिले यो सबै चाहिँ अब पार्टी प्यालेसमा हुन थालेको छ। अब हाम्रो मौलिकता कहाँ गयो? हामी लप्टेमा राखेर भोज खुवाएर होइन नासाडियालाई पूजा गरेर कोखासहितको सम्पूर्ण कार्यक्रमहरू एउटा मौलिक परम्परा त जसरी आइराखेको छ अब त्यो हराइसकेको छ होइन।
यसरी नै हामीले चाहिँ नुडा समारोह समिति गठनका लागि हाम्रो एउटै मात्रै उद्देश्य के हो भने नेपाल भाषा मङ्गाखलका बाहेक नेवारहरू जुन हाम्रो विभिन्न क्षेत्रमा प्रख्यात व्यक्तित्वहरू हुनुहुन्छ, जस्तो हामीले यसमा अब आरके मानन्दर होइन इमेज च्यानलका चाहिँ उसलाई ल्यायौँ, हाम्रो तत्कालीन चाहिँ नेपाल चेम्बर्सका चाहिँ सुरेन्द्र वीरलाई ल्यायौँ, हाम्रो पेट्रोलियम डिलर एसोसिएसनका अध्यक्ष हिक्मत मालीलाई ल्यायौँ होइन। यसरी हामी एउटा विशिष्ट व्यक्तित्वहरूलाई चयन गरेर उहाँहरूको नेतृत्वमा हामीले यो नुडा समारोह समिति गठन गर्ने हो, ताकि चाहिँ यो समूहका व्यक्तित्वहरू हाम्रो यो नेवार समूहका चाहिँ एउटा व्यापारिक वर्गहरू, एउटा चाहिँ कुलीन वर्गहरूलाई पनि समेट्ने गरिकन एउटा वातावरण हामीले बनाएको हो। तर यो मैले अहिले देखिराखेको छैन होला, अब आन्तरिक रूपमा उहाँहरूको के होला। अब म यसमा संलग्न पनि छैन, मलाई निमन्त्रण पनि छैन, मलाई बोलाउँदैन पनि, त्यस कारण यस विषयमा म ज्ञानकार छैन। तर हामीले बाहिर सामान्य रूपमा देखिराखेको जस्तो हामीले आरके मानन्दरको नेतृत्वमा नेपाल सम्बन्ध मनाउँदाखेरि सम्पूर्ण सरकारी सञ्चार माध्यमहरूमा नेपाल सम्बन्ध चाहिँ प्रचलनमा आयो। तत्कालीन चाहिँ हाम्रो कमल थापा सञ्चार मन्त्री हुनुहुन्थ्यो, अब व्यक्तिगत रूपमा उहाँहरूको चाहिँ आरके मानन्दर उहाँको चाहिँ नजिकको यो सम्पर्कहरू होला, उहाँहरूको अनुरोधलाई चाहिँ गरियो कि। अब यस्तै खालको अब जस्तो यो कुनै समयमा हाम्रो डाक्टर रत्नकमल वैद्य हाम्रो अध्यक्ष हामीले नुडामा बनाउँदाखेरि तत्कालीन चाहिँ राजसभाका सम्पूर्ण पदाधिकारीहरूलाई, सम्पूर्ण अध्यक्षदेखि लिएर सदस्यहरूलाई बस्नुपुरको त्यो डब्ल्युमा चाहिँ उहाँहरूलाई चाहिँ आसन ग्रहण गराइयो होइन। राज्यबाट स्तर पाउने क्रममा गर्नुपर्ने कुराहरू त यी नै हुन् नि। यी सम्पूर्ण कुराहरू हामीले पार गरिसकेका छौँ भन्दाखेरि अब नेपाल सम्बन्धलाई चाहिँ अब कसरी यसलाई चाहिँ अब सरकारी रूपमा व्यावहारिक रूपमा प्रभावमा ल्याउने भन्ने कुरामा चाहिँ अब एकमत हुनुपर्ने देखिन्छ। अब यसमा चाहिँ कसरी अब उहाँहरू निरन्तरता दिनुहुन्छ, किनभने अहिले उहाँहरूको सम्पूर्ण नेपाल सम्बन्ध आन्दोलनको नेतृत्व उहाँहरूले नै गरिराख्नु भएको कारणले गर्दाखेरि मैले भनेका कुराहरू विगतका कुराहरू मात्रै हुन् र मैले आफूले अनुभव गरेका कुराहरू मात्रै हो। अहिले यो नेपाल सम्बन्धको भिन्टुना आन्दोलनलाई एक ढङ्गको नयाँ पुस्ताले चाहिँ यो आन्दोलनको रूपमा भन्दा अधिकार विगतमा भइरहेको कुरा भन्दा पनि बढी मात्रामा सांस्कृतिक उत्सवको रूपमा मनाउन थालेका छन्, त्यसरी ग्रहण गरिरहेका छन्। यदि युवा पुस्तालाई सोध्यो भने यो एउटा संस्कृतिको रूपमा चाहिँ लिन थालेका छन्। यसलाई के भन्नुहुन्छ तपाईँ चाहिँ? यो चाहिँ ठिक ढङ्गबाट लान नसकिएको, यो कुरा बुझाउन नसकिएको हो कि के हो त? होइन होइन, यसमा अब हामी स्पष्ट हुनुपर्छ। नेपाल सम्बन्धको आन्दोलन भनेको यो न्यू इयर्स डे जस्तो चाहिँ यो उत्सवको आन्दोलन हो कि एउटा खुसियालीको आन्दोलन हो कि एउटा सांस्कृतिक आन्दोलन हो कि के हो भन्ने कुरामा पनि अब विविध कुराहरू चाहिँ अब आउन सक्छ र भ्रम पनि हुन सक्दछ। मैले सुरुदेखि भनेदेखि नेपाल भाषा मङ्गाखलको गठन 1999मा गठन भयो। 1100 सञ्चालन गर्दाखेरि एउटा निश्चित अवधिसम्म यो एउटा चाहिँ आन्दोलनकै रूपमा चलेको, आन्दोलनकै रूपमा हामीले देशव्यापी रूपमै चलाएको। जस्तो कुनै समयमा हाम्रो मङ्गाखलको नेतृत्वमा हामीले अगुवाईमा बनेको नेवार डेबु राष्ट्रिय सङ्गठनको म सचिव पनि थिएँ, महासचिव पनि थिएँ। देशभर हामीले तिमीहरूले केही गर्न नसके पनि एउटा चाहिँ शुभकामना ब्यानर मात्रै टाँच्ने, त्यसमा चाहिँ च्यापान मात्रै गर्ने भनेर पनि हामीले नेपाल सम्बन्धको चाहिँ आन्दोलन गरेको थियो। अहिले यो देशव्यापी मात्रै होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि पुगिसकेको छ। त्यस कारण आन्दोलनको क्रममा हामीले यसलाई आन्दोलनकै स्वरूपमा लगेको थियौँ। अब मैले अघि भने जस्तै एउटा निश्चित गन्तव्यमा त हामी पुगिसकेका छौँ नि। हामीले राष्ट्रिय सम्बन्धको लागि चाहिँ सरकारी मान्यता दिनुपर्छ भनेर माग गरेको थियौँ, आइसकेको छ होइन। त्यसपछि अब नेपाल सम्बन्धलाई चाहिँ अब जुन मान्यता दिइसकेपछि अब त्यसलाई चाहिँ अब व्यावहारिक रूपमा कसरी ल्याउन सकिन्छ, प्रचलनमा कसरी ल्याउन सकिन्छ भन्ने कुराको चाहिँ अब नीति निर्माणको कुराहरूमा अब चाहिँ लाग्नुपर्ने कुरा हो। अब नयाँ पुस्ताको कुराहरूलाई त यो आन्दोलनको कुराहरू थाहा हुँदैन। उहाँहरू त अब एउटा नयाँ पुस्ताको भयो, यो आन्दोलनको रूपमा धेरै साथीहरू चाहिँ अब यो आन्दोलनमा एउटा चाहिँ खुसियाली भनेर पनि चाहिँ सहभागी भइराखेको। त्यस कारण उहाँले खुसियालीको रूपमा मनाउने स्वाभाविकै हो। अब तपाईँले भनेको अर्को कुरा एउटा महत्त्वपूर्ण कहाँनिर छ भन्दाखेरि यो मोटरसाइकल र्यालीको कुरा हो। मोटरसाइकल र्याली हामीले चाहिँ नेपाल भाषा मङ्गाखलले भन्दा पनि अगाडि लेडाडबु भन्ने हाम्रो स्थानीय चाहिँ मच्छेन्द्र बाल क्लबले आयोजना गर्थ्यो। त्यसपछि मङ्गाखलले यसको चाहिँ जिम्मेवारी लिएर चलाइराखेको हो। अब अहिले के छ मलाई ठिक थाहा छैन, तर मङ्गाखलले गरेको नेपाल भाषाको यो जुन मोटरसाइकल र्यालीमा यो एउटा त्यस बेलामा हामीले आन्दोलनको साथसाथै उत्साहको रूपमा पनि हामीले चाहिँ मनाउने सुरु गरेका हौँ। जस्तो अब उत्साहको रूपमा भन्दाखेरि एउटा खुसियालीको पनि हो। त्यसकारण हरेक ठाउँमा आफू हिँडेर जान नसक्ने ठाउँमा मोटरसाइकलको माध्यमबाट हामीले यो नुडाको भिन्टुना
आदान प्रदान गर्ने होइन। अब यसलाई अब नकारात्मक रूपमा प्रचार गर्नेहरू पनि छन्, जस्तो अब यो इन्धन सामानहरूको चाहिँ बेकारमा खर्च गर्यो, बियर खाएर यता गर्यो उता गर्यो भन्छ। नववर्ष मनाउने प्रचलनको विभिन्न प्रक्रियाहरूमध्ये नेपालको मात्रै अलग्गै हुन्छ भन्ने त छैन नि। यो हरेक देशमा चलेको नववर्ष कसरी मनाउने, जस्तो विक्रम सम्वतकै कुरा भनौँ होइन, रातभर चाहिँ कार्यक्रमहरू छ। तर हाम्रो नेपाल सम्वतमा त्यस्तो त होइन नि। नेपाल सम्वत हामीले गर्ने भनेको दिनभरको कार्यक्रम हो। दिनभरमा चाहिँ अब विभिन्न किसिमले यो उत्सवको रूपमा पनि मनाइन्छ। अब हामीले अब यो फेरि एक दिन मात्रै मनाउने पनि होइन। मङ्गाखलको आयोजनामा हामीहरू रहँदाखेरि हामीले के गरेको थियौँ भने नेपाल सम्वतको उपलक्ष्यमा विभिन्न कार्यक्रमहरू, यसको सांस्कृतिक कार्यक्रमहरू, मनोरञ्जन कार्यक्रमहरू, अझ तपाईँलाई याद होला, तपाईँ पनि सहभागी हुनुहुन्छ, नेवा मुना भनेर होइन, विशिष्ट व्यक्तित्वहरू, यससँग सम्बन्धित व्यक्तित्वहरूलाई हामीले अब समय बुझी टुचानै गर्ने गर्थ्यौँ। यो सम्पूर्ण कार्यक्रमहरू हामीले चाहिँ उत्सवकै रूपमा चाहिँ गरिराखेको हो। यो आन्दोलन मात्रै पनि होइन, तर जागरणको रूपमा यो कार्यक्रमहरू चाहिँ भइराखेको थियो त्यो बेलामा। अब यसलाई पनि अब जागरण त आवश्यक छ अझै पनि, किनभने पूर्ण रूपमा हामीले अधिकार प्राप्त गर्न सकेको छैनौँ। हामीले लेखेको चेक ब्याङ्कले एक्सेप्ट गर्नेवाला छैन होइन। जस्तो अब नोटहरूकै कुरामा भने नेपाल सम्वत उल्लेख भएको छैन। यी आन्दोलनहरू आवश्यक छ, तर यो आन्दोलनहरू परिपूर्ति गर्नको निमित्त मेरो विचारमा अब यसलाई चाहिँ अर्कै ढङ्गमा एउटा चाहिँ ज्ञापन पत्र छोडेर होइन, नुरा समारोह समितिको प्रमुख कार्यक्रममा आउनुहोस्, यो ज्ञापन पत्र यो हाम्रो भनेर त्यतिले मात्रै अब पुग्दैन। अब हामी होइन वास्तविक रूपमा स्वाभाविक रूपमा आन्दोलनको लक्ष्य प्राप्त गर्नलाई हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अब यो नेपाल सम्वतको आन्दोलन, यो नेपाल सम्वतलाई ग्रहण गर्ने सवालमा नेवार बाहेकले लामो समयसम्म प्रचार गर्दाखेरि पनि यो नेवारी सम्वत भनेर प्रचार गरियो, त्यो चिरियो। अहिले नेपाल सम्वत नेपालको राष्ट्रिय सम्वत भइसकेको अवस्था छ। तैपनि नेवार बाहेककालाई पनि यसमा समेट्न सकेनन् भन्ने कुरा पनि आइरहेका छन्। उनीहरूले आफ्नो सम्वत, नेपालकै सम्वत भनेर नेवार बाहेकले चाहिँ स्वीकार गर्न वातावरण बनिरहेको छैन भन्ने कुरा पनि छन्। यो विषयमा तपाईँको विचार के हो? होइन, अब राज्यको शासन प्रणाली कस्तो रह्यो होइन। अब मैले सुरुमा भनेको थिएँ, यो कुनै समयमा यो राजकीय सम्वतै थियो होइन, जनजनतामा चलेको सम्वतै थियो। अहिलेसम्म पनि होइन, नेपाल सम्वत सुरु भएकोदेखि 1142सम्म निरन्तर रूपमा चलेको सम्वत भनेको अरू कुनै पनि छैन। तपाईँ विक्रम सम्वतको कुरा गर्नुहोस्, शक सम्वतको कुरा गर्नुहोस्, निरन्तर रूपमा एकै स्थानमा चलेको कहीँ पनि छैन। जस्तो अहिले हामी पनि आफ्नो यो चाडपर्वको कुरा गर्दाखेरि, तिथिमितिका कुराहरू गर्दाखेरि, यो हाम्रो कर्मकाण्डको कुराहरू गर्दाखेरि हामीले गर्ने भनेको नेपाल सम्वत अनुसारकै तिथिमितिमा हामीले गर्ने हो। जस्तो तपाईँको जन्मदिन कहिले मनाउँछ भन्दाखेरि हामी गतेमा मनाउँदैन अथवा तारिकमा मनाउँदैन, हामी तिथिमै मनाउँछ। मर्दा पर्दाको कुरा पनि यही हो। तर यसलाई चाहिँ नेपाल सम्वत भनेर नाम दिइएन, बुझिएन हामीले, त्यस कारण मानि त राखेकै छौँ। तर चाहिँ यो नामको अभावमा कारण अब राज्यले नै कुनै समयमा नेपाल सम्वत भनेकै हराइसकेको अवस्थामा यो पात्र निर्माण गर्दाहरूले सङ्घदर क्रिएटेड नेपाल सम्वत भनेर नलेखेको भए यो हराइसकेको थियो निश्चित रूपमा, यो शङ्का छैन। त्यसकारण अब जनमानसमा नेपाल सम्वतका तिथिमितिका कुराहरू चाहिँ अब थाहा नभए पनि, नेपाल सम्वत भनेर नाम थाहा नभए पनि यो व्यावहारिक रूपमा निरन्तर रूपमा रहेकै छ। त्यसकारण अब गैर नेवारहरूले मानेन मान्यो भन्ने कुराहरू यसमा चाहिँ हामी क्लियर हुनुपर्छ। र अर्को कुरा के हुनसक्छ भने यो आन्दोलनको प्रणेताहरू भनेको हामी नेवारहरू नै हो। जस्तो अब नेवारहरू नेपाल मण्डल भनेपछि यहाँका सम्पूर्ण धरोहर संस्कृति होइन, त्यो चाहे त्यो चाहिँ पाटन भक्तपुरको दरबारै किन नहोस्, सम्पदाकै कुराहरू किन नहोस्, यो सम्पूर्ण नेवारहरूकै सम्पदाहरू हुन् भनेपछि यी सम्पदाहरू संरक्षणको निमित्त नेवारहरूले चिन्तन गर्ने त स्वाभाविकै भयो। यी सम्पूर्ण यो सम्पदाहरू राष्ट्रले आफ्नो भनेर चाहिँ नालिसकेका छन् होइन, इन्द्रजात र चाहिँ नेपालको संस्कृति भनिसकेका छन् भनेपछि यो नेपाल सम्वत मात्रै किन अपनाएन त भन्दाखेरि त त्यहाँ कहीँ किसिमको चाहिँ मनमुटाव अथवा चाहिँ त्यही किसिमको चाहिँ अलिकति चाहिँ सोचमा सङ्कीर्णता रहेको चाहिँ हामीले देखिरहेछौँ। त्यस कारण राष्ट्रको नीति पनि एउटा मूल कुरा हो भन्दाखेरि यो नेवारहरूले मात्रै मनाउने, गैर नेवारहरूले मात्रै मनाउने कुरै छैन भनेको। जस्तो तपाईँ हामी दसैँ मनाउँछौँ, हामी कहिले भाद्रमा मनाउँछ, कहिले असोजमा मनाउँछौँ, तर हामी जहिले पनि कसैलाई यो कौला होइन अष्टमी दशमी नै मनाउँछौँ भनेको नेपाल सम्बन्धी त हो नि। हामी अहिले तिहार मनाउँदैछौँ भोलि पर्सितिर होइन, जहिले पनि यो कसैलाई ठप पारो दुइटै तिथिमा नै मनाउने हो, भाइबुझा पनि त्यही बेला त्यही तिथिमा मनाउने हो। त्यस कारण व्यावहारिक रूपमा यो छ, अब नाउँको रूपमा चाहिँ छैन भने यो अब यसमा हामीले जागरण ल्याउनुपर्छ, प्रचार प्रसारमा ल्याउनुपर्छ। यसको निमित्त अब तपाईँहरू जस्तो सञ्चार माध्यमहरूले पनि यसले व्यापकता दिएर यो वास्तविक सत्य तथ्य के हो
भन्ने खलले पनि एउटा चाहिँ अब जिम्मेवारी भनौँ एउटा दायित्व भनौँ यहाँहरूले पनि निभाउनु पर्ने देखिरहन्छ। अब हामी त एक किसिमले कार्यकर्ताको रूपमा नेपाल सम्बन्धको विषयमा धेरै कुराहरू चाहिँ ल्याइसकेका छौँ होइन। अब तपाईँहरूलाई यादै होला समय समयमा एउटै तिथिमा चाहिँ दुईवटा पर्व लगाउने, कहिले महपूजा र किरा पूजा एकै दिन भन्ने, कहिले लक्ष्मी पूजा र महपूजा, यसरी चाहिँ विभिन्न किसिमका यो अडचनहरू आइरहँदाखेरि पनि हामीले नियमित रूपमा नेपाल सम्बन्धको मूल्य मान्यता अनुसार के गर्नुपर्छ भन्ने कुरामा प्रचार प्रसारमा गरिराखेका छौँ, अभियानमा लगाइरहेका छौँ। त्यस कारण यसले यो मनाउने यसले नमनाऊ भन्ने कुरा छैन जस्तो मलाई लाग्छ कि। अब नेपाल सम्बन्धको सन्दर्भमा अब राज्यले के गर्नुपर्छ त तपाईँको भनाइअनुसार? अब नेपाल सम्बन्ध संविधानमा नेपालको संविधान नेपाल सम्बन्ध यति भनेर लेख्नुपर्ने, नेपाल सम्बन्धलाई व्यावहारिक रूपमा प्रयोग गर्नुपर्ने, लेदर प्याडमा प्रयोग गर्नुपर्ने या के गर्नुपर्ने भनेको राज्यले गर्नुपर्ने के हो त? एकजना अभियन्ताको यो विषयमा चाहिँ लामो समय आन्दोलनको नेतृत्व गरेको हिसाबले अब के गर्नुपर्छ भन्ने तपाईँको भनाइ? यसमा त अब विज्ञहरूको चाहिँ कुरा आउनुपर्छ। अब हामी अभियन्ता भनेको त यही किसिमले एउटा चाहिँ लक्ष्य बनायो यो गर्नुपर्छ भन्ने कुरा हाम्रो यस्तो नीति निर्माण बनाउने हाम्रो जिम्मेवारी होइन, स्पष्ट हामी चाहिँ हौँ कि हामीले यो गर्न सक्दैनौँ पनि, हाम्रो क्षमता पनि पुग्दैन। अब यसलाई चाहिँ राष्ट्रको गौरवको रूपमा जस्तो हो धेरै पटक कुरा आइरहेको छ। विश्वमा एउटै मात्रै सम्बन्ध नेपाल सम्बन्ध राष्ट्रको नाउँमा समर्पित छ भन्दाखेरि यो गौरवप्रति चाहिँ राष्ट्र गौरव हुने कि नहुने, यसको लागि के नीति नियमहरू ल्याउनुपर्छ, यसलाई कहाँ उल्लेख गर्नुपर्छ? संविधानमा उल्लेख गरे पुग्छ कि पाठ्यपुस्तकमा उल्लेख गर्नुपर्छ कि यो ब्याङ्क नोटहरूमा होइन चेकबुकहरूमा सबैलाई चाहिँ मान्यता दिलाउने चाहिँ आधारहरू बनाउनुपर्छ? के गर्ने भने त अब हाम्रो सरकारको नीतिहरू त आउनु पऱ्यो नि। हामीले एउटा चाहिँ राष्ट्रिय सम्बन्ध हो भन्ने कुरा चाहिँ अब जहाँ जहाँ पुर्याउनु पर्ने कुराहरू पुर्याइसकेका छौँ। मैले भने नि जस्तो अब सडकदेखि संसदसम्म यो आन्दोलन चाहिँ पुगिसकेको छ। त्यस कारण अब यसलाई चाहिँ राष्ट्र सरकारले पनि यसलाई चाहिँ मान्यता हो भनेर चाहिँ स्वीकार गरिसकेको छ। यो राष्ट्रिय सम्बन्ध हो भनिसकेपछि राष्ट्रिय सम्बन्ध अन्तर्गत हुनुपर्ने विभिन्न कुराहरू चाहिँ अब नीति निर्माण निर्क्युल गर्ने कुरा त अब राज्यको कुरा हो। यसको अर्थ चाहिँ राज्यले अब चाहिँ सम्बन्ध सम्बन्धी आफ्नो नीति बनाउनु पर्छ, निश्चित रूपमा नीति अनुसार चाहिँ काम गर्नुपर्छ। उसले चाहिँ जोसँग सल्लाह गर्नुपर्छ, बुद्धिजीवी केसँग आन्दोलनकारी अभियन्ता सबैसँग सल्लाह लिएर नीति स्पष्ट बनाउनुपर्छ भन्ने खोजेको कुरा निश्चितै रूपमा हो। एउटा तपाईँलाई म जानकारी गरौँ कि अब यो पर्सिको कार्यक्रममा एउटा नेपाल सम्बन्ध सम्बन्धी एउटा एप होइन अस्ति पनि कुरा आइसक्यो होला यहाँ, एउटा चाहिँ एप चाहिँ अब तयार हुँदैछ अथवा चाहिँ यो विमोचन हुने क्रममा छ। अब यो चाहिँ प्रचलनमा आइसकेको छ। यसले चाहिँ वैधानिक रूपमा निर्धारण गर्ने कुराहरू भइसकेको छ। अब यो पण्डितहरूले चाहिँ आकाशलाई हेरेर चाहिँ निर्क्युल गर्ने अथवा चाहिँ यो होइन नक्षत्र हेरेर गर्नु भन्दा अब व्यावहारिक रूपमा वैज्ञानिक रूपमा आइसकेपछि अब यसमा समस्याहरू हुँदैन मलाई जहाँसम्म लाग्छ। भन्दाखेरि यस्तो कुराहरूको चाहिँ अब हामीले व्यापक प्रचार प्रसारमा लानु पऱ्यो। यसलाई व्यावहारिक रूपमा कसरी लान सकिन्छ लग्नुपर्छ भन्ने कुराहरू र यसलाई चाहिँ आधिकारिक रूपमा मान्यता दिने होइन अब स्थानीय सरकार होला, यो प्रादेशिक सरकार होला, सङ्घीय सरकार, तिनीहरूले चाहिँ अब यसलाई चाहिँ अपनाउनु पऱ्यो। यो अपनाइसकेपछि अब हामी आन्दोलनकारीले गरेको एउटा जुन अभियान जुन चाहिँ एउटा कोसिस एउटा चाहिँ मेहनतलाई चाहिँ मूर्त रूपमा पुर्याउने चाहिँ कामहरू चाहिँ हुनुपर्छ। अब यो नेपाल सम्बन्धको विषयमा भिन्न आन्दोलनको विषयमा अहिले विभिन्न ठाउँमा चाहिँ विभिन्न कार्यक्रमहरू गर्छन्। ती कार्यक्रम गर्नेहरू ती नेतृत्व गर्नेहरूलाई तपाईँको लामो समयसम्मको यो नेतृत्वको गरिराख्नुभएको अनुभवको हिसाबले सुझाव के दिनुहुन्छ? यो मुद्दा उठाउनुहोस्, यो चिज गर्नुहोस्, तपाईँहरूले यो गर्दाखेरि हाम्रो मुद्दा स्थापित हुन्छ, हाम्रो माग पुरा हुन्छ, यो गर्नुहोस् भनेर के सुझाव दिनुहुन्छ? होइन मैले अब धेरै कुराहरू यस बिचमा मैले भनिसकेको छु होइन। सबैभन्दा ठुलो महत्त्वपूर्ण चाहिँ अब जनतामा चाहिँ यो जागरण गराउनु पऱ्यो। हामी तपाईँले नेपाल सम्बन्धका चिठीमिठीहरू चाहिँ यो पर्वमा मनाइरहेका छौँ, मरणतन्त्रमा मनाइरहेका छौँ, जात्रामा मनाइरहेका छौँ। त्यस कारण यो जुन चिठीहरू मनाइरहेको छ यो भनेको नेपाल सम्बन्ध हो भन्ने एउटा जागरण चाहिँ आम जनतामा आइसकेपछि यो चाहिँ क्लियर हुन्छ। त्यसपछि सङ्घर्ष शाखाकै विषयमा मैले भने कि अब तपाईँले यो विभिन्न कार्यक्रमको मात्रै कुरा गर्नुभयो। मैले सरकारलाई पनि के भन्नु छ यो विषयमा एउटा अध्ययन प्रतिष्ठान हुनु पर्यो। यदि गलत हो भने गलत प्रमाणित होस् न होइन। जस्तो अब बालुवाबाट सुन भयो भन्ने कुरामा धेरै जसोले हाँसोमा उठाउँछ। यो वास्तविकता हो कि होइन? यो वास्तवमा यसै कारणबाट नेपाल सम्बन्ध स्थापित भएको हो कि होइन? अध्ययन अनुसन्धान त हुनु पर्यो नि वैज्ञानिक रूपमा। त्यस कारण त्यसको लागि चाहिँ एउटा अध्ययन प्रतिष्ठान चाहिँ सरकारलाई गर्नु पर्यो र यस्तो किसिमको मागहरू चाहिँ हामी सम्पूर्ण चाहिँ यस आन्दोलनमा लागेका कार्यकर्ताहरू होइन अभियन्ताहरूले चाहिँ उठाउनु पर्यो कि नेपाल सम्बन्धलाई
अब के हो यसको चाहिँ वास्तविकता, यो भनेर चाहिँ यो व्यवहारका कुराहरू ल्याउने भन्ने खोजेको होइन, यसको वास्तविकता कुराहरू चाहिँ आउनु पर्यो। अनि तेस्रो कुरा भनेको अब राष्ट्रिय सम्पद भनेर घोषणा भइसकेपछि राष्ट्रले यसलाई चाहिँ राष्ट्रिय सम्पद अन्तर्गत अपनाउनु पर्ने नीति नियमहरूलाई चाहिँ यसलाई चाहिँ प्रचलनमा ल्याउनु पर्यो। जस्तो अर्को कुरा भारतकै कुरा हेरौँ न, भारतमा शक सम्पद भनेर चाहिँ राष्ट्रिय सम्पद घोषणा गरेको छ। अब प्रचलनमा त्यहाँ इस्यु सम्पद पनि छ, नभएको होइन, तर शक सम्पदलाई उहाँहरूले जसरी मान्यता दिइराखेका छन् होइन, हरेक चाहिँ यो विभिन्न डकुमेन्ट्सहरूमा अथवा चाहिँ यो आर्थिक कारोबार गर्ने क्रय विक्रय पत्रमा, नोटहरूमा, विभिन्न किसिममा जसरी चाहिँ यो पाठ्य पुस्तकहरूमा शक सम्पदको विषयमा ज्ञान गर्ने कुराहरू गरिरहेको छ नि, यस्तै कुराका प्रकारहरू चाहिँ अब हाम्रो नेपालमा पनि हुनु पर्यो। नेपालको मौलिक सम्पद नेपाल सम्पद भनिसकेपछि यसको मौलिकता के हो, यो कसरी उत्पन्न भयो, यसका चाहिँ कमी कमजोरी के भयो, राज्यले यसलाई कसरी दमन गरे र यसलाई हामीले कसरी फेरि उजागर गऱ्यौँ, कसरी आन्दोलनको रूपमा चाहिँ प्रस्ताव गर्यौँ, यो सम्पूर्ण कुराहरू जबसम्म बुझ्दैनौँ तब तपाईँ हामीले चाहिँ कुनै सभामा गएर नेपाल सम्पद यो हो ऊ भनेर भने जस्तै यो त हाम्रो पार्टीका नेताहरूले हाम्रो बुझ्नुपुरमा आएर भन्ने जस्तो कुरा मात्रै भन्छ। त्यस कारण वास्तविक रूपमा यसको ज्ञान आर्जन गर्नुपर्छ र सबैले होइन, नेपाल सम्पद भनेको एउटा अब हर्ष उल्लासका साथसाथै यसलाई चाहिँ यसको चाहिँ ऐतिहासिक महत्त्व र उपाध्यायता विषयमा पनि अध्ययन अनुसन्धानसहित चाहिँ व्याख्या गर्नुपर्छ मलाई लाग्छ। नरेशवीर साकेजी, तपाईँ लामो समयसम्म यो नेपाल सम्पदको आन्दोलनमा नेतृत्व गर्नुभएका व्यक्तित्वको हिसाबले जुन अनुभवहरू सुनाउनु भयो, यो विषयमा केही भन्न बाँकी छन् भने छोटोमा बताइदिनुहोस्। होइन, ठिकै छ, धेरै कुराहरू मैले यस सन्दर्भमा भनिसकेको छु। मुख्य कुरा जागरणको कुरा हो। जबसम्म हामी जागृत हुँदैनौँ, जसले जसो भने पनि हामी यसमा चाहिँ अब पक्षमा लाग्न हामीले गाह्रो नै हुन्छ। त्यस कारण नेपाल सम्पदको विषयमा अध्ययन अनुसन्धान गर्नुहोस्, यसको व्यवहारिकतालाई बुझ्नुहोस्, त्यसपछि मात्रै यसलाई चाहिँ होइन अब कसरी व्यवहारमा ल्याउने, प्रयोगमा ल्याउनु पर्ने कुरामा आफूले पनि सहज हुन्छ, यस्तै कुरामा लाग्नुपर्छ भन्ने लाग्छ। र अन्तिममा मैले भन्नुपर्ने कुरा के हो भने नेपाल सम्पद चाहिँ 1142सम्म हामीले निरन्तर रूपमा यसलाई चाहिँ केही पनि टुट नगरिकन हामीले चालै नै राखेको छौँ। यो निरन्तरसम्म चल्नुपर्ने यो वैज्ञानिक सम्पद पनि हो। यसलाई चाहिँ हामीले यसलाई चाहिँ व्यवहार ल्याउन सक्यो भने कमसेकम मैले अघि नै भने जस्तै विश्वमा एउटै मात्रै सम्पदा होइन, राष्ट्रप्रेमकै कुरा गरौँ होइन, राष्ट्र भावनाकै कुरा गरौँ, राष्ट्रको नाममा समर्पित यो सम्पद नेपाल सम्पद भएको कारणले गर्दाखेरि यसको हामी सम्मान गरौँ। हस्, नमस्कार। धन्यवाद, नमस्कार।